सेवक बाजेको मुखमा अपलक हेरिरहेको आलोक कथा सुन्न आतुर छ। मालदिप्समा रहँदैदेखि रहस्य नै रहस्यको जेलोबाट बाहिर निस्कन खोजेको आलोकलाई नेपालभित्र पनि कैयौँ रहस्यहरूले पन्छ्याइरहेको जस्तो अनुभूति हुन्छ। सेवक बाजेसँगको उसको भेट नै एउटा ठुलो रहस्य जस्तो लाग्ने, त्यसमाथि सेवक बाजेको हाउभाव, अनुहार, उमेरको अनुपातमा उनको सक्रियता आफैमा विचित्रको छ। एउटा प्रौढ उमेरको शिक्षकले गुड फ्राइडे मनाइदिँदा जसरी ध्यानमग्न भएर सुनिरहन्छन् निम्न माध्यमिक कक्षाका विद्यार्थीहरू, ठिक उसै गरी बालक जस्तो भएर सेवक बाजेको मुखमा हेरिरहेछ आलोक। सेवक बाजेको कथा सुरु हुन्छ। एउटा शुक्रबार, चिसो यामको धुम्म परेको शुक्रबार, सन् 1952 डिसेम्बर 5 तारिक, लन्डन सधैँ झैँ व्यस्त थियो। दोस्रो विश्वयुद्धले दिएको कहरबाट तङ्ग्रिँदै थियो संसार र युरोप पनि, तर शीत युद्ध भने गहिरिँदै गइरहेको थियो। दुई महिना अघि मात्रै ब्रिटेनले पश्चिम अस्ट्रेलियामा अपरेसन हुरिकेनको सफल परीक्षण गर्यो। त्यसले ब्रिटेनलाई अमेरिका र सोभियत सङ्घपछिको तेस्रो ठुलो न्युक्लियर शक्ति राष्ट्रका रूपमा उभ्यायो। अर्कोतिर कोइलामै निर्भर औद्योगिकरण र जीवनचर्याले युरोपमा वायु प्रदूषणको समस्या विकराल हुँदै गइरहेको पनि थियो। प्रदूषण नियन्त्रणका लागि कुनै मजबुत नीति अख्तियार गरेको थिएन, समस्या चरमोत्कर्षणमा थियो। अघिल्लो दिन मौसम आश्चर्यजनक रूपमा बदली भयो। वायु चक्रतापले लन्डनको वायुमण्डललाई घेर्यो, त्यसकै केन्द्रमा एकीकृत हुँदै गयो तुवालो र कोइलाले प्रदूषित हावा। चिसो सहर गुफा भएको थियो, धुम्म परेको थियो। त्यो शुक्रबारको बिहानी पनि शिशिर मासका नियमित बिहानीहरू जस्तै कुहिरोको पर्दासँग सुरु भयो। कुहिरो बाक्लिएको थियो, बिहानीसँगै मान्छेहरू काममा निस्किन थाले। क्रिसमस नजिकै थियो, चहलफल निकै बढेको थियो सहरमा। कुहिरोले बेरेका खाली सडकहरूमा भिडभाड सुरु भयो। ट्रेन स्टेसनहरू खचाखच थिए। रोल्स रोयल्स, गजुआर अस्टिन, सनबिन जस्ता क्लासिक कारहरू सडकमा कराउन थाले। कार्सन पेन्ट, लिटल बुट जस्ता विभिन्न प्रकारका छापिएका सार्वजनिक बस र मालवाहक गाडीहरू तिनै कारहरूको बिचमा अटेस मटेस गर्दै कुद्न लागे। सडकपेटी हतारमा भएका मान्छेहरूको भिडले भरिभराउ थियो। हातमा फाइल ब्याग बोकेर हिँड्ने ओभर कोटेहरू जथाभावी बाटो काटेर हिँड्दै थिए, दौडिँदै थिए। त्यही भिडबाट लन्डनको एउटा गल्लीमा मेरो मालिक पनि टहलिँदै हुनुहुन्थ्यो। युनिभर्सिटी कलेज लन्डनमा अन्तिम वर्षको पढाइ गर्दै हुनुहुन्थ्यो मालिक, तर त्यति बेला भने विन्टर भ्याकेसन थियो। शोधपत्रको तयारी चलिरहेको थियो। मालिक त्यस पालाको छुट्टीमा घर फर्किनु भएन। कुहिरो उघ्रने बेला भइसक्दा पनि त्यो शुक्रबार कुहिरो हट्नुको सट्टा झन बाक्लो हुँदै गयो। भिजिबिलिटी केही मिटरको मात्र बन्यो। दिन झन अँध्यारो हुन थाल्यो। दिउँसै रात पर्यो, हावा पिरो हुँदै गयो। एकाएक मौसमले युद्धको बिगुल फुक्यो। उसो त त्यस्तो प्रकारको कहर लन्डनले पहिले नै झेलिसकेको हो, तर यस पालाको स्मोक अत्यन्त घना र विषालो थियो। सास फेर्न नसकेर मान्छेहरू छटपटाउन थाले, खोक्न थाले। पुरै सहर एकाएक आतंकित हुँदै गयो। त्यो दिन द ग्रेट स्मोक अफ लन्डन 1952 अप्रत्याशित रूपमा फेरिरहेको मौसममा निस्सासिँदै मेरो मालिक होस्टलतिर फर्किनका लागि हतार हतार हिँड्नुभयो। हावाले आँखाहरू पोलिरहेकै थिए। हरेक पटक सास तान्दा पिरो हावा फोक्सोभित्र पुगिरहेको थियो। मालिकलाई चक्कर लाग्ला जस्तो भयो। हिँड्ने बाटोसम्म पनि देखाएको नाकमुख छोपेर दौडिरहेका थिए या हिँडिरहेका थिए। सडकमा केही ठाउँमा सवारी दुर्घटना भइसकेको थियो। होस्टल धेरै टाढा थिएन, तर सडक छिचोल्न निकै गाह्रो हुँदै थियो। बाटोमा सवारी साधनहरू एकाएक ठप्प भएर रोकिन थाले। हेडलाइटको उज्यालोलाई नसजिलै निलिरहेको थियो धुवालोले।
फोक्सोमा अक्सिजनको कमी हुँदै गयो। मालिकलाई त्यो जाडोमा पनि चितचित पसिना आउन थाल्यो। जसोतसो रुमालले मुख छोप्दै मालिक होस्टलको कोठामा पुग्नुभयो। भित्र र बाहिर उस्तै अँध्यारो। मालिकले कोठाको बत्ती बाल्नुभयो। कोठाभित्र किचित राहत महसुस भयो, तर फोक्सो दुखेर असह्य हुँदै थियो। अनुहार र कपालमा कालो खरानी लेपिएको थियो। मालिकले ओभरकोट खोलेर किलामा झुन्ड्याउनु भयो। बत्तीको मधुर उज्यालोमा एउटा सेतो रङको किरा मालिकको ओभरकोटमा टल्कियो। मालिक त्यसको नजिकै जानुभयो। त्यो अमेरिकी फौजी किरा जस्तो देखिन्थ्यो, तर त्यसको शरीर सेतो रङको थियो र अचल भएर टाँसिएको थियो कोटमा। मालिकले त्यसलाई केही गर्नु भएन, बरु हतार हतार स्नान गृहमा छिर्नुभयो र हिउँ पर्ने आँटेको चिसो पानीको बाल्टीमा आफ्नो अनुहार चोपल्नुभयो। मालिकलाई सास फर्के जस्तो भयो। त्यसपछि मालिकले कोठाका सबै झ्यालहरू बन्द गर्नुभयो। बाहिर निष्पष्ट अँध्यारो थियो। मालिकको आँखा नारीको घडीमा पुग्यो। घाम डुब्ने बेला अझै भएको थिएन। अँध्यारोमै बाहिर एम्बुलेन्स ओहोर दोहोर गरेका आवाजहरू सुनिँदै थिए। दिनभरको अँध्यारोमा कतिखेर घाम डुब्यो। त्यो दिन त्यो सहरले पत्तो पाएन। एक मुठी स्वच्छ हावाको लागि पुरै सहर रोइरहेको थियो, चिल्लाइरहेको थियो, खोकिरहेको थियो। केही घन्टा त्यसै गरी अरू बित्यो। बाँच्न पनि मुस्किल होला जस्तो अवस्थाबाट मालिकको हालत केही बौरियो। काँसुहरूको बीच बीचमा परेलाहरू निद्राले लट्ठिन थाले। छेउमा रेडियो बस्दै थियो। सहरको दुर्दशा बताउन बोलिरहेको रेडियो पत्रकार आफै बीचबीचमा काँसिरहेको थियो। उसले सहरको चित्कार र एकाएक खचाखच भरिँदै गएको अस्पतालको समाचार सुनाइरहेको थियो। आजको आजै यसबाट 1,000 मान्छे वायुबीजको घुटनले मरिसकेका थिए। हजारौँ हजार मान्छेहरू अस्पतालको भुइँमै छटपटाउँदै थिए। दुर्दशाहरू सुरु भएको थियो। भालुले अत्तासिएर कैयौँ मान्छेहरू चिसो थेम्समा हाम फालेर ठिरिएका थिए र ठिरिँदै ढलेका थिए। रेडियो बजिरहेको थियो। मालिकलाई भने मिठो निद्राले छपक्कै छोप्दै लग्यो। निकै महत्त्वाकांक्षी हुनुहुन्थ्यो मालिक। सानैदेखि ठुला ठुला सपनाहरू देख्ने उहाँको स्वभाव थियो। सम्पन्न परिवारको उहाँ जेठो छोरो हुनुहुन्थ्यो। मालिकको त्यही महत्त्वाकांक्षाले उहाँलाई दक्षिण एसियाबाट उडाएर युरोप पुर्याएको थियो। वनस्पति विज्ञान मालिकको चाखो विषय थियो, तर पैसाले ताकत आर्जन गर्नु उहाँको सबैभन्दा ठुलो रुचि। व्यापारी घरानामा हुर्किएकाले होला नाफा नोक्सानमा मालिक अलि सर्तक हुनुहुन्थ्यो। रेडियो सुन्दा सुन्दै मालिक निदाउनु भयो। मध्यरातमा अचानक मालिकको निद्रा खुल्यो। पिरो सासले असल्टाएर बिउछाएको थियो उहाँलाई, तर जब उहाँ बिउजिनुभयो गोडामा गोलीगाँठो नजिक केही महसुस गर्नुभयो। अँध्यारोमै आफ्नो हातलाई बिस्तारै त्यहाँ छाम्नुभयो। आबुई, कुनै मोटो जुको जस्तो लाग्ने केही चिज त्यहाँ टाँसिएको थियो। मालिकले जुरुक्क उठेर बत्ती बाल्नुभयो र गोडातिर हेर्नुभयो। ओहो, यो त त्यही अघिको फौजी किरा थियो, तर यो के अचम्म। पात खाने किराले मेरो मालिकको रगत चुसिरहेको थियो। त्यो देखेर मालिक अत्तिनुभयो। किराले यति धेरै रगत चुसिसकेको थियो कि त्यो फुलेर अघिको भन्दा 4 गुणा ठुलो देखियो। ब्रेकफास्ट ससेजको आकारमा र त्यसले सबै अझै रगत चुस्दै थियो। त्यो किराको सेतो शरीर रगतले भरिएर गाडा जस्तो भइसकेको थियो। डराई डराई मालिकले त्यो किरा समाउनु भयो र तान्नुभयो, तर त्यसले मालिकको नसामा आफ्नो सुट गहिरो पारेर घुसाएको थियो। बल्ल तल्ल निस्कियो। मालिकले त्यसलाई जोरले भित्तातिर फाल्नुभयो। त्यो किरा भित्तामा बजारियो र भुइँमा अचल भयो। रगतले भरिएर फुट्ला फुट्ला जस्तो भएको त्यसको शरीर त्यसरी भित्तामा बजारिँदा पनि फुटेन। त्यो अचल भएको फौजी किरालाई मालिकले पछाडिको झ्यालबाट बाहिर फालिदिनु भयो। झ्याल खोल्दा प्रदूषित वायु ह्वात्त भित्ता थपियो। मालिकले हतार हतार झ्याल बन्द गर्नुभयो। झ्याल बन्द गरेपछि मालिकलाई रिङ्गाडा लागे जस्तो भयो। रगत निकै चुसिसकेको थियो त्यो अनौठो किराले। मालिकले फ्रिज खोल्नुभयो र त्यस्तो चिसोमा पनि गिनिस स्टाउटको बोतल ठाडो घाँटी लगाउनु भयो। मालिकलाई लाग्यो कि हावासँगै घाँटीमा पुगेको धुवालोले कालो कसलाई स्टाउटले बगाएर लाग्यो। मालिक बिस्तारामा डरङ्ग पल्टिनु भयो।
उहाँलाई लाग्यो कि अघिको रिङ्गटा ठिक भयो, अब बिहानसम्म निधाउन सकिएला, नभन्दै मालिक निधाउनु भयो। टिङ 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 आलोकको मोबाइल बज्छ। यति ठुलो रहस्यको पोको पोका हुँदै गरेका सेवक बाजे बोल्दा बोल्दै रोकिन्छन्। स्क्रिनमा ज्योतिको कलिङ देखिन्छ, तर आलोक सेवक बाजेको कथा रोक्न चाहँदैन, त्यसैले उसले आफ्नो मोबाइल साइलेन्ट गरिदिन्छ। लगातार 5 दिनसम्म कोहराम मचाएको त्यो धुवालो अन्तत एउटा वायुचक्र तापसँग एकाएक हराएर गयो। यस्तो लाग्यो कि एउटा युगपछि त्यो दिन लन्डनले उज्यालो देख्दै थियो, एउटा ठुलो युद्ध सकिए चाहिँ। पुरै सहरवासीहरूमा उल्लास छायो, तर सहरको काया पनि फुङ्ग उडेको थियो। बाटो, आँगन, घर, फुलबारी, मोटर कार सबैतिर धुलो नै धुलो, कालो नै कालो देखिएको थियो सहर। मानवीय क्षति पनि धेरै भएको थियो, 4,000 भन्दा धेरैको ज्यान गइसकेको थियो, र अस्पतालमा मर्नेहरू सङ्ख्या बढ्दो क्रममा जारी नै थियो। आकाश उघ्रिएको केही दिनपछिको कुरा हो। झ्यालमा उभिएर कफीको मजा उठाउँदै गर्दा मेरो मालिकको आँखा झ्याल बाहिर पोखियो। एक हप्तापछि मालिकको रगत चुसेको फौजी किराको मृत शरीर सानो थोप्रामुनि मिल्छिएको थियो र धुलोमा लटपटिएको थियो। मालिकले आँखा गाडेर त्यसलाई हेर्नुभयो र किञ्चित आश्चर्यमा पर्नुभयो। त्यो मृत किराले दिएको आश्चर्यताको जाँच गर्न मालिक कोठा पछाडि जानुभयो। त्यो किराको मृत शरीरबाट एउटा पालुवा पलाएको थियो, किराको शरीरबाट वनस्पतिको पालुवा, हेर्सागुम्मा जस्तै। मालिकको उत्सुकता अझै बढ्यो र बढ्दै गयो। दिनहरू बित्दै गए, त्यो पालुवाले भुइँपात हाल्दै गयो। यसै क्रममा किस्मत आइपुग्यो। मालिक आफ्ना साथीहरूसँग चाड मनाउन व्यस्त हुनुहुन्थ्यो हुनुभयो। नयाँ वर्ष 1953 आरम्भ पनि भयो। केही समय यसरी नै बित्यो। हुन एक दिन मालिकको आँखा झ्याल बाहिर पुग्यो। त्यो दिन मालिकको आँखा आश्चर्यमा मात्रै परेन, त्यसले मालिकभित्र अद्भुत अनुभूति जागृत बनाइदियो। मालिक हतारिँदै कोठा पछाडि जानुभयो र हेर्नुभयो फौजी किराको शरीरबाट उम्रिएको त्यो बिरुवालाई। कालो ढाड र कालै पात थियो त्यो बिरुवाको। लिली प्रजातिको तर पहिले कहिल्यै नदेखेको त्यो फुलको प्रजाति देखेर मालिक छक्क पर्नुभयो। कालो ढाँट र पात भएको कुनै त्यस्तो लिली फुल जो केवल प्राध्यापक प्याट्रिकले सुनाएको पौराणिक कथाको बारबरीहरूसँग थियो। ओहो, त्यो के हुँदै थियो? त्यो प्राध्यापक प्याट्रिकले सुनाएको त्यो अलौकिक बिरुवा यही हो त? मालिकको अङ्गसृङ्ग भयो, शरीरका पुतलाहरू ठाडा भए। हो न हो, यो पक्कै मिथक क्याला लिली नै हुनुपर्छ, तर के यो सम्भव छ? त्यो मिथक फुल र फगत मिथ्या थियो होइन र? त्यसो भए यो के हो त जुन आँखा सामुन्ने हुर्किँदैछ? अरू केही समयको प्रतीक्षाले बताउनेछ। यो प्राध्यापकलाई यसको बारेमा बताउनु उचित होला। मालिक त्यो बिरुवाको सामुन्ने उभिएर झुक्दै मनोवाद गर्दै हुनुहुन्थ्यो। टिङ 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 आलोकको मोबाइल बज्छ। ज्योति कलिङ फोन। सेवक बाजेले आफ्नो सेतो दारी मुसार्दै कथा रोक्छन्। हेलो, आलोक फोन उठाउँछ। होइन, कहाँ हो के दाई तपाईँ? उताबाट ज्योति कराउँछ। ल ल, म आइहालेँ, आलोकले हतार गरे जस्तो गर्छ। भोलि बिहान ज्योतिलाई लिएर काठमाडौँ जानु छ उसलाई। ज्योति अस्ट्रेलिया जाने भएकी छ। बाजे लाग्नुपर्ने भयो, आलोकले बिदा माग्छ। ल ल आलोक बाबु, राम्रोसँग जानु, बहिनीलाई राम्रोसँग उडाएर फर्कनु। सेवक बाजेले मुस्कुराउँदै जवाब दिन्छन्। यद्यपि झमक्क साँझको अँध्यारोमा आलोकले देख्दैन त्यो मुस्कान। तल नारायणी बगिरहेको छ। आलोक उठ्छ आफू बसेको ढलेको रुखबाट। सेवक बाजे पनि उठ्छन्। दुवैजना कैलाश आश्रमको सिधीबाट उक्लिएर मन्दिर प्राङ्गणमा पुग्छन्। सेवक बाजे मन्दिरको पाहुना कुटीतिर लाग्छन्। उनी केही समयदेखि र केही समयसम्मका लागि पाहुना भएर कैलाश आश्रममा आएका छन्। स्मरण रहोस्, उनी गेरुवस्त्रधारी पाहुना होइनन्। आलोकले आफ्नो स्कुटर स्टार्ट गर्छ र बाटो लाग्छ। हिजो आज ऊ मन्दिरबाट फर्किँदा श्यामको घरको बाटो नभएर भएर फर्किँदैन। ऊ स्वामी चोकको बाटो हुँदै लालीगुराँस चोकमा निस्किएर उभो लाग्छ। सानैदेखिको साथी श्यामसँग उसको नराम्रो केही भएको होइन, भेट हुँदा बोलचाल पनि हुन्छ। आलोकले बुझेको छ कि श्याम घर परिवारको जिम्मेवारीमा छ।
आलोकको सङ्गतले श्याम बिग्रिन्छ भन्ने आलोक श्यामलाई बिगार्न चाहन्न। आलोक गैडाकोट छोडेर गाउँ त्यसै फर्किएको होइन। उसको जिन्दगीले उसलाई यसरी खेलाइदियो कि जसरी खेलाउँछ कुनै बौलहा लेखकले आफ्नो पात्रलाई। उसको मित्र मनोचिकित्सक मनोज पटेलले परामर्शले उसलाई सिजोफ्रेनियाको समस्याबाट मुक्ति मिल्दै गएको थियो। हेलुसिनेसका पात्रहरू फर्किएर आउन लगभग छाडेका थिए। आलोकले प्रसादको प्रयोगलाई नियन्त्रणमा लिएको थियो। उसो त उसले परित्याग नै गर्न भने सकेको थिएन। आलोकलाई लाग्दैन कि प्रसाद उसको जिन्दगीको सबैभन्दा ठुलो दुश्मन हो। यी दिनहरूमा आलोकले देखिसकेको छ यो दुनियाँभित्रको त्यो दुनियाँ जहाँ भित्रभित्रै भर्ती भइरहेका छन् पहेलपुरका सिपाहीहरू। उसले थाहा पाइसकेको छ एउटा भूमिगत साम्राज्यको अस्तित्व, एउटा पहेलपुर दुनियाँ। ऊ छटपटाइरहन्छ कि एक दिन त उसको बैङ्क ब्यालेन्स सकिन्छ र ऊ विकल्पहीन हुनेछ। कुनै न कुनै दिन त उसलाई पनि फर्स्ट ट्रायलमा भर्ती हुनुछ र भन्नु छ पारस फुलका लाखौँ सिपाहीहरूमध्येको एक सिपाही। भन्नु छ स्ट्रिङ्गर अन्यथा अँगाल्नु छ मृत्यु। कस्तो चक्र बिउ पनि रहेको छ यो वाले। यो कुन युद्धको तयारी हो आलोक परसम्म बुझ्ने कोसिस गर्छ तर सक्दैन। रातको भान्सा सकिएपछि बैठक कोठा गम्भीर बनेको छ। ज्योतिलाई अस्ट्रेलिया नै जानुपर्ने कुनै बाध्यता थिएन। उसको डहर कसै गरे पनि मुर्झाएन। घरमा कसैलाई केही नभनी उसले आइएलटिएस गरेकी थिए र 6 अङ्क ल्याएकी थिए। ज्योतिले बुझिन या बुझ्न चाहिन उसको घरको आर्थिक अवस्था। उसले बुझिन् कि स्कुटर चढेर बालकुमारी कलेज गए जस्तो होइन अस्ट्रेलिया जाने कुरा। आलोक आफै 3 वर्षदेखि बेरोजगार छ। माल्दिप्सबाट डिपोर्ट हुनु अघि जति कमायो त्यो छोप जस्तो भयो। त्यतिखेर आलोकका काका काकी आँखा भर्दै ज्योतिको अनुहारमा हेरिरहेका छन्। भाइ किरण पनि सँगै छ। उसलाई दिदी अस्ट्रेलिया जानुको कुनै दुःख छैन। ऊ आफै योजनामा छ। त्यो योजनाले अर्कै कुनै ठुलो लगानीको माग गर्नेवाला छ। जब ज्योतिले अस्ट्रेलिया जान नपाए झुन्डिएर मर्ने धम्की दिएकी थिए परिवारभित्र, तब आलोकको आफ्नै जिन्दगीमा प्रलय आइसकेको थियो। निष्ठुरीको च्यालमा परेर एकाएक उसको जिन्दगी महँगिएको थियो। कुनै अरू उपाय थिएन अस्ट्रेलियालाई ज्योतिलाई अस्ट्रेलिया पठाउने र आफ्नै महँगो जिन्दगीको किस्ता तिर्ने। उसले काकीलाई मनायो र गैडाकोटको घर बेचिदियो, तर उसले आफ्नो महँगो जिन्दगीलाई रहस्यमै राख्यो। उसलाई थाहा छ त्यो नै हितकर निर्णय हो, तर जुन महँगो जिन्दगी ऊ बाँचिरहेको छ त्यसको भर्थे कहिलेसम्म होला। जब जब यो कुरा सम्झन्छ आलोक विचलित हुन्छ। ऊ सम्झन्छ राधाको अनुहार झलझली, कहिले रिसाउँछ कहिले एकान्तमा रुन्छ। ऊ हिजो आज पनि सोचमग्न छ जसरी उसकी पहिले प्रेमिका राउधा राउधा नभएर एक मिथ्या थिए। उसरी नै राधा पनि राधा नभएर एक मिथ्या भइदिएको भए कस्तो हुन्थ्यो। आलोक प्लिज मलाई माफ गरिदेऊ। राधा धर धरी रुँदै अनुनय गरिरहेकी छे। उसका गालाहरू राता भएका छन्। बन्द कोठाभित्र ऊ कुर्सीमा डोरीले बाँधिएकी छे। अगाडि उमिएको छ आलोक। उसका आँखाहरू रिसले ठुला भएका छन् र बत्तीको उज्यालोमा टल्किँदा पहेँला देखिएका छन्। ऊ राधाको गलामा दनादन थप्पड बजाइरहेको छ। आलोकमा रिसको भाव उत्कट भएको छ। ऊ पहिरो भएको छ र लगातार थप्पड लगाएको लगाएछ। त्यत्तिकैमा ढोका ढकढक गरेको आवाज आउँछ। गुहार गुहार प्लिज हेल्प। ढोकाको आवाज सुन्ने बित्तिकै राधा जोडले चिल्लाउन थाल्छे। आलोक झनै उग्र भएर जाइ लाग्छ र राधालाई जगल्टाउन सुरु गर्छ। गुहार गुहार आलोकले राधाको मुख थुनिदिन्छ। बाहिर ढोका एक तमासाले ढकढक गरिरहेको छ। ढोकाको आवाज झनै बढ्दै जान्छ। आलोक झसङ्ग बिउजिन्छ। कोठामा डिप लाइट बलिरहेकै छ। उसले परारे तिहारमा ज्योतिले दिएको हाते घटी हेर्छ। बिहानको 4 बजेको छ। ओहो, काठमाडौँ जाने माइक्रोलिन आउने बेला हुन थालिसकेको छ। ऊ हतार हतार उठ्छ र ढोका खोल्छ। बाहिर आलोकका काका उभिएका छन्। नारायण घाटबाट काठमाडौँ पुग्ने बाटो हिजो आज सजिलो भएको छ। बाटोको मर्मत सकिएको छ। त्यही सहज बाटोको यात्रामा माइक्रो
उक्किँदैछ मुक्लिनतर्फ। आलोकको जिन्दगीको बाटो भने अझै पनि त्यो अवस्थामा छ जुन अवस्थामा बाटोको मर्मत पूर्व हुने गर्थ्यो। माइक्रोका अधिकांश यात्रीहरू निदाएका छन्। ज्योति पनि झ्यालको सिसामा मुन्टो अड्याएर निदाएकी छे मेलबर्नको सपना देख्दै ओली। आलोकलाई भने अघिको सपनाले पन्साइरहेको छ। राधाप्रति आलोक यसरी नै आकर्षित भइरहन्छ। प्रेममा धोका मात्र दिएको भए कुरा बेग्लै थियो। उसले त जीवन मरणको अवस्थामा पुर्याएकी थिए। उसले राधाको समस्यालाई बुझ्ने कोसिस नगरेको होइन, तर पनि उसलाई चित्त बुझ्दैन। ऊ चिढिन्छ आफैसँग। यो पहिलो परिबन्धले बाफिएको छ आलोक। ऊ समाउन चाहन्छ राधाको घाँटी। बिहान 10 बजे नै माक्रोले काठमाडौँ पुर्यायो र 10:30 बजे ट्याक्सीले सुन्दारा। आलोक सुन्दारातिर बस्न चाहन्छ। यो उसको मनपर्ने ठाउँ हो काठमाडौँमा। ऊ भत्किएर ठुटे भएको धराराको अवशेष नै भए पनि हेर्न रुचाउँछ। परिसरलाई नियाल्दा नयाँ धरारा बनाउने तर्खर पनि देखिन्छ। धरारासँग उसका विगतका केही किस्साहरू जोडिएका छन्। जब जब यो ठुटे धरारा हेर्छ उसलाई झुटो जेरोल्डको याद आउँछ र लुसीको पनि। ठुटे धरारा हेरेर सधैँ ऊ यतिखेर जस्तै यादको छचल्कोमा लुटपुटिन्छ। उसलाई मालदिप्सको मनको धराराको याद आउँछ, राउधाको याद आउँछ र आउँछ याद उसकै एकसरको मायाको। तर आलोकको यार उसको मनोचिकित्सक मनोजले उसलाई परामर्श दिएको छ कि पुराना यादहरूबाट टाढै रहनु। नोस्टाल्जिक भइरहेको आलोकले अचानक त्यही परामर्श सम्झिन्छ र आफ्नो ध्यान अन्तै मर्छ।